केही समय तपाईँलाई रेस्ट पनि होस्, सवारी साधन धेरै तातो भने सवारी साधन अरू दुर्घटना हुनसक्छ। त्यही भएर तपाईँहरूको अब चाडपर्व अब तपाईँ आउँदैछन् पनि कोही जाँदैछन् पनि, बिहा र छठको शुभकामना पनि तपाईँलाई मैले दिन चाहेँ। र अरू सब ठिक छ, यदि कुनै पनि सवारी साधनमा चालकले मादक पदार्थ सेवन गरेको तपाईँलाई शङ्का भयो भने तपाईँले हामीलाई 103 सम्पर्क गरिदिनु होला। यस्ता सवारी साधन हामीले कार्यक्रममा ल्याउन व्यवस्था मिल्छ। चालक परिचालकहरूले तपाईँहरूलाई दुर्व्यवहार गरे भने, तपाईँले भनेको सिटमा भन्दा अर्को सिटमा बसाइदिए भने, यस्ता कुराहरू पनि हामीलाई भन्नुहोला। अनि के भन्छ, भाडाभन्दा बेसी भाडा लिनेहरू विभिन्न हुन्छ नि त, यस्ता कुराहरू पाउँछ। तपाईँले हामीलाई तपाईँको सहयोगले हामीले चाहिँ केही राहत मिल्छ, हामीले त्यस्ता सहयोग गरेर कार्य गर्न पाउँछ। तपाईँको यात्राहरू सबैलाई हस्त, नमस्कार।